हैन तपाईले जे कुरा जान्न खोज्नु भएको थियो त्यो कुरा भन्नु कि नभन्नु चाहिँ थियो। अब भनिहाल्नु लोकतान्त्रिक देश हो भन्न खालको फरक पर्दैन। अब अनि बालनजीहरू चाहिँ पोलिटिकली इलिटरेट मान्छे हो। यो सेन्टेन्स फेरि म दोहोऱ्याउँछु, दे आर पोलिटिकली एब्सोल्युटली इलिटरेट। They are very good technocrats, one of the best technocrats we have in our country. सेना भनेको राज्यको स्टेटको चाहिँ स्पाइन हो, मेरुदण्ड हो। त्यो सुकुम्बासीहरूलाई विस्थापन गर्ने वा स्थानान्तरण भनौँ अहिलेको लागि, हैन विस्थापन नभनौँ, स्थानान्तरणको लागि वा व्यवस्थापन गर्ने सवालमा जुन सेनाको मुभ भयो भने छ, आन्दोलनहरूबाट निर्माण हुने असुरक्षाको परिस्थिति, आन्तरिक असुरक्षामा आउने खतरा इन्क्लुडेड माओइस्ट इन्सर्जेन्सी, माओवादीबाट गरेको इन्सर्जेन्सीको अवस्थामा समेत सेनाले तुलनात्मक रूपमा विधिलाई मानेर अगाडि बढेको छ। उदारवादी मास र उदारवादी बुद्धिजीवीलाई अप्रिय लाग्ने एन्सर दिन्छु, नेपाल बचाउने भयो भने सेनाले अहिलेको फ्र्यागमेन्टेड अवस्था, अहिलेको हाम्रो विभाजित अवस्था छ नि, हाम्रो समाज त कम्प्लिटली फ्र्यागमेन्टेड अवस्था छ नि, जो ग्लोबली ठुला शक्तिहरू एकदम कन्टेस्टेड छ, युद्ध लडिरहेछ। मित्रहरू, गुड आफ्टरनुन। अहिले हामीले एउटा के डिबेट अहिले चलिरहेछ भने नेपाली सेनाले अलिकति ओभर एक्टिभिटिजहरू, क्रियाशीलता, अधिक क्रियाशीलता देखाए भन्ने अहिलेको तत्कालको रिसेन्ट आलोचना मिडियामा आएको छ। केही सेनाका पूर्व अफिसर्सहरूले यही नेशनल प्रेस क्लबको फोरमबाट सेनापति, पूर्व सेनापति र वर्तमान सेनापतिको निर्णयहरू र सेनाभित्रका विविध पक्षहरूको कमजोरीहरूको आलोचनात्मक हिसाबले ती कुराहरू गरिरहेको पनि हामीले यहाँहरूकै मिडियाबाट हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। र पछिल्लो समयमा एउटा इन्ट्रेस्टिङ एउटा कम्प्यारिजन, तुलनात्मक एउटा दृश्य, एउटा प्रस्तुति, मिडिया कभरेज हामीले हेर्न हेरियो कि 22 र 23 भाद्रको 22 र 23 गतेको विध्वंसको समयमा सुरक्षा परिषदको निर्णय बेगर परिचालन नभएको र हुन मिल्दैन भनेर दाबी गरेका नेपाली सेना भर्खरैको सुकुम्बासीहरूको बस्ती उठाउने सवालमा चाहिँ सेना उपस्थित भएको र त्यो उपस्थितिलाई लिएर भीमार्जुन आचार्य जस्ता संविधानको ज्ञाताले पनि टिप्पणी गरेको हामीले हेर्यौं, पढ्यौं। यो सबै कुरालाई लिएर अहिले नेपालमा एउटा दुईटा कर्नरबाट, राजनीतिक रूपमा दुईटा कोणबाट चाहिँ सेनामाथि प्रहार भन्ने शब्द म प्रयोग गर्दिनँ अहिले, तर आलोचना चाहिँ भइरहेको छ। एउटा कोण वामपन्थी कोण, अलिकति वामपन्थी लेफ्ट एंगलबाट, लेफ्ट पोलबाट चाहिँ सेनामाथि आलोचना भइरहेछ। अर्को अलिकति राइट पोलबाट, अलि दक्षिणपन्थी पोलबाट पनि सेनामाथि आलोचना भइरहेको छ। अब नेपाली सेनाको भूमिकाको बारेमा एउटा जियोपोलिटिक्स र पावर पोलिटिक्सको विद्यार्थी, अध्ययन गर्ने विद्यार्थीको हैसियतले मैले दुईटा शब्द प्रयोग गरेको छु, जियोपोलिटिक्स
र पावर पोलिटिक्स को अध्ययन गर्ने विद्यार्थीको हैसियतले गत सालको भाद्र 22 गते जुन जेनजी आन्दोलन भयो र अहिले त्यहाँदेखि यो सेनालाई आलोचना गर्नुपर्ने स्थानमा आइपुगेको सुकुम्बासीहरूको बस्तीलाई उठाउने सवालमा त्यहाँ सेनाको उपस्थिति, भौतिक उपस्थितिसम्म आइपुग्दाखेरिको नेपाली सेनाको कामलाई कसरी मूल्याङ्कन गर्ने हो भन्ने विषयमा मेरो एउटा अवधारणा म राख्न चाहन्छु। त्यसमा आज मात्रै पनि मैले एउटा मिडियामा टक सोमा बोलेको छु कि त्यो सवालमा चाहिँ म नेपाली सेनाको भूमिकालाई 9 आउट अफ 10 नम्बर 9 आउट अफ 10 10 मा 9 नम्बर दिन्छु भनेर मैले भनेको छु। त्यो किन भने भन्ने विषयलाई राखेर म त्यसपछि यहाँहरूसँग प्रश्नको लागि फ्लोरलाई ओपन गर्छु। सेना भनेको राज्यको, स्टेटको चाहिँ स्पाइन हो, मेरुदण्ड हो। त्यो विश्वमा अहिले संयुक्त राष्ट्र सङ्घको स्टेट मेम्बर स्टेटहरू, सदस्य राज्यहरू 196 प्लस 196 भन्दा बढीको जुन मेम्बर स्टेट्सहरू छ र ताइवान जस्तो जो मेम्बर स्टेट बनिसकेको छैन, ती राज्यहरूको पनि स्टेटको स्पाइन, ब्याकबोन भनेको, मेरुदण्ड भनेको सेना हो। राज्यत्व, स्टेटहुड चाहिँ मिलिटरी पावरमाथि टिकेको हुन्छ। अल्टिमेटली अन्ततः त्यो मिलिटरी स्ट्रेन्थ, डिफेन्स केपेबिलिटी र सिक्युरिटी केपेबिलिटी, सुरक्षा क्षमता र प्रतिरक्षा क्षमता, डिफेन्स केपेबिलिटी, प्रतिरक्षा क्षमता र सिक्युरिटी केपेबिलिटी, सुरक्षा क्षमता सँग जोडिएको हुन्छ राज्यको अस्तित्व रहने कि नरहने भन्ने विषयमा। भाद्र 22 र 23 गते, गत सालको भाद्र 22 र 23 गते नेपालमा जे भयो त्यो बेला हाम्रो राज्यको सिक्युरिटी केपेबिलिटी, सुरक्षा क्षमता शून्य अवस्थामा रह्यो। त्यो राज्यको तर्फबाट सुरक्षा क्षमता त्यहाँ जब शून्य प्रदर्शन भयो, ठ्याक्कै त्यो 2 दिनको विध्वंसको चरणमा, विध्वंसको गतिविधिहरू भइराख्दाखेरि सुरक्षाको सवाललाई लिएर त्यहाँ जुन भ्याकुम, कम्प्लिट एब्सेन्स अफ सेक्युरिटी पोलिसी, सेक्युरिटी मेजर्स जुन त्यहाँ देखियो, त्यसलाई लिएर सेनामाथि प्रश्नहरूको ठुला प्रश्नहरूको भारी छ। त्यसको जवाफ सेनाले पटक पटक दिनु परिरहेको अवस्था छ नेपाली सेनाले। अर्को एउटा राज्यको अर्को एउटा प्रमुख दायित्व हुन्छ प्रतिरक्षा, डिफेन्स। त्यो चाहिँ सेक्युरिटी भयो, त्यो इन्टर्नल कुरो हुन्छ, आन्तरिक हुन्छ। सुरक्षा भनेको आन्तरिक विषय हो। प्रतिरक्षा भनेको बाह्य आक्रमणबाट जोडिएको हुन्छ। अनि यहाँ नेपालमा हामीले एउटा अनुमान गऱ्यौँ, भाद्र 22 र 23 गतेको घटनामा आन्तरिक सुरक्षाको सवालमा हामी असफल भएको राज्य यदि बाह्य आक्रमणको अवस्थामा प्रतिरक्षामा उत्रिनु पर्यो भने हाम्रो हालत के होला भन्ने एउटा ठुलो क्वेसन चाहिँ नेपालमा अहिले डिबेटको सवाल छ। यो सेनासँग मात्रै जोडेको सवाल होइन, यो राज्य अब हामी एज अ स्टेट, एज अ नेपाली स्टेट हामीसँग त्यो डिफेन्स, आफ्नो स्टेटलाई, आफ्नो पिपुललाई, जनता र राज्यको रक्षा, प्रतिरक्षा गर्ने क्षमता हामीसँग छ कि छैन भनेर एउटा ऐतिहासिक रूपमा हामीले सिंहावलोकन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, वस्तुपरक मूल्याङ्कन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा हामीलाई ल्याइपुर्याएको छ। यो हाम्रो आगामी कार्यभार हो। यो राज्यको र यो
हामी नेपाली राज्यको आगामी कार्यभार हो। किनभने हामीले प्रतिरक्षाको लागि हामीले लडाईँ आजसम्म सुगौली सन्धिपछि गर्नु परेको अवस्था छ जस्तो मलाई लाग्दैन। सुगौली सन्धि अगाडि हाम्रो चाहिँ प्रतिरक्षा लडाईँ हाम्रो भएको थियो। सुगौली सन्धि यतापछि हामीले आन्तरिक सुरक्षाको सवालमा पनि सेनाको प्रमुख भूमिका रहँदै आयो। त्यो सवालमा चाहिँ सेनाको भूमिका चाहिँ नेपाली सेनाको भूमिका चाहिँ तुलनात्मक रूपमा डेमोक्रेटिक भएको छ, लोकतान्त्रिक भएको छ। अरू देशका सेनाहरूले जस्तो विशेष गरेर बांग्लादेशमा, पाकिस्तानमा, मुख्यतः पाकिस्तानमा, इभन तपाईको एसियाको हेर्ने हो भने यसमा थाइल्यान्डका सेनाहरूले जस्तो र अफ्रिकातिर त सेनाले यो ईस्ट अफ्रिकातिर त सेनाको कुदेता सेनाले गर्ने चाहिँ कु चाहिँ बारम्बार घटिराख्ने घटना हो। तर नेपालमा इन्टर्नल सेक्युरिटीको सवालमा चाहिँ जब सेक्युरिटीको क्वेसन आउँछ, इन्टर्नल सेक्युरिटीको क्वेसन आउँछ, चाहे त्यो डेमोक्रेटिक चेन्जको लागि भएको होस्, प्रजातान्त्रिक वा लोकतान्त्रिक परिवर्तनको लागि जनताको तर्फबाट भएको आन्दोलनहरूबाट निर्माण हुने असुरक्षाको परिस्थिति, आन्तरिक असुरक्षामा आउने खतरा इन्क्लुडेड माओइस्ट इन्सर्जेन्सी, माओवादीबाट गरेको इन्सर्जेन्सीको अवस्थामा समेत सेनाले तुलनात्मक रूपमा विधिलाई मानेर अगाडि बढेको छ। त्यो हिसाबले मैले नेपाली सेनाको आजसम्मको मूल्याङ्कन गर्दा 9 आउट अफ 10 नम्बर भनेर 10 भनेर नम्बरिङ गरे हो। अब एउटा प्रश्न के छ भने यदि आन्तरिक सुरक्षाको सवालले बाह्य आक्रमणको कारणले गर्दाखेरि हाम्रो राज्यत्वको माथि खतरा कहिले आउलान् हामीलाई थाहा छैन। त्यो प्रतिरक्षात्मक क्षमता हाम्रो विस्तार गर्नुपर्ने हो कि होइन, त्यो इतिहासले हामीलाई पछि भविष्यमुखी कुरा हो। त्यो वर्तमानमा हामीलाई प्रतिरक्षात्मक क्षमता निर्माण गर्नुपर्ने अवस्था छैन। तर आन्तरिक सुरक्षाको सवालमा त सेनाको पर्फर्मेन्समा, सेनाको दक्षतामाथि प्रश्न त उठेकै हो। फेरि क्वेसन त छ, सेनाले विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आइरहेछ, पटक चाहिँ स्पष्टीकरण दिइराख्नुपर्ने अवस्था आइरहेछ। यो बडो महत्त्वपूर्ण कुरा हो। अब प्रश्न कहाँ उठ्छ भने नेपाली राज्यको राज्यत्वमाथिको खतरा, त्यसलाई हामी पोलिटिकल साइन्समा स्ट्रेटेजिक डेफिसिट भन्ने एउटा शब्द छ, रणनीतिक घाटा वा नोक्सान, स्ट्रेटेजिक नोक्सान बेहोर्नी पर्ने अवस्था अहिले छ कि छैन, यो अहिले बडो महत्त्वपूर्ण सवाल हो। हामीलाई इरानले जस्तो सुपर पावरहरूद्वारा गरेको आक्रमण, सैन्य आक्रमणसँग प्रतिरक्षात्मक लडाईँ हामीले लडिराख्नु परेको अवस्था छैन, वा युक्रेनको जस्तो प्रतिरक्षात्मक लडाईँ लडिराख्नु परेको अवस्था छैन, वा बारम्बार भइराख्ने भारत र हाम्रो दुईटा छिमेकी मित्रहरू भारत र पाकिस्तानको बिचमा भइराखेको जस्तो प्रतिरक्षात्मक अवस्थाको लागि जहिले पनि तयार हुनुपर्ने अवस्था हाम्रो लागि छैन। किनभने हाम्रो दुईटा मित्रले हामीलाई त्यो अवस्थामा पुर्याउँदैन र भविष्यमा पनि पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन। तर त्यो खतरा पनि अहिले देखिरहेको छ, त्यो विषयमा म एकछिनमा आउँछु हैन। यो त्यतातिरको खतरा पनि हामीका निम्ति राखेको छ। त्यो एसपीपी भन्ने विषय यहाँहरूलाई बढी जानकारी छ। त्यो विषयमा स्टेट पार्टनरशिप प्रोग्राममा यदि हामी गयो भने के होला भन्ने एउटा बिग क्वेसन त्यहाँ चाहिँ छ। तर भाद्र 23 र 24 गतेको 22 र 23 गतेको घटनाले के देखायो भने इन्टर्नल सेक्युरिटी फ्याक्टरले पनि, आन्तरिक सुरक्षाको सवालले पनि मुलुकको अस्तित्वमाथि खतरा ल्याउने कुरा चाहिँ देखियो। त्यो बेला एकदम मुलुकको अस्तित्वमा खतरा चाहिँ आन्तरिक
सुरक्षाको कारणले पनि भयो। त्यो सवालमा पनि अब सेनाको आफ्नो क्यालिब्रेसन, सेनाले आफूलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्नुपर्ने, नयाँ ढङ्गले रिकेपेबल बनाउनु पर्ने अवस्था देखिएको छ। अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भने जो एसपिपीसँग जोडेर आउने कुरा कि 2015 सालमा इस्वी सम्मत 2015 सालमा अथवा 72 सालको भूकम्पको बेलामा जुन अब भूकम्प गयो, त्यो भूकम्पले जुन क्षति हाम्रो मुलुकमा ल्याए, त्यो क्षतिले पनि क्षतिको बेलामा पनि जुन एउटा राज्यले जुन किसिमको इमर्जेन्सी रेस्क्यु गर्नुपर्ने कुरा थियो, त्यो बेला पनि हाम्रो सेना चाहिँ इनफली इक्विप भएन भन्ने सवाल छ हैन। सेना लगायतका राज्यको सबै अङ्गहरू चाहिँ इक्विपमेन्टहरूको अभावमा, दक्ष क्यापासिटी भएको मानिसहरू हुँदाहुँदै पनि इक्विपमेन्टहरूको अभावमा हामीले चाहिँ त्यो रेस्क्यु काम चाहिँ, हामी रेस्क्यु अपरेसन चाहिँ इनएफेक्टिभ भयो भन्ने पनि छ। त्यो चाहिँ एकदम रिपोर्टेड एनालिसिस गरेर अनुसन्धान गरेर बनेको रिपोर्ट हो। र त्यो सेनाको त्यो रेस्क्यु गर्न सक्ने, इमर्जेन्सी रेस्क्यु गर्न सक्ने क्यापासिटी विस्तार गर्नको लागि अमेरिकाको उटा राज्यको स्टेट गार्ड र नेपाली सेनाको बिचमा स्टेट पार्टनरसिप प्रोग्राम गर्ने र त्यो प्रोग्राम अन्तर्गत नेपाली सेनाले केही हेलिकप्टर लगायतका रेस्क्यु इक्विपमेन्ट्सहरू, सफिस्टिकेटेड एडभान्स रेस्क्यु इक्विपमेन्ट्सहरू प्राप्त गर्ने र त्यो अनुसारको ट्रेनिङ पनि प्राप्त गर्ने भन्ने विषय अहिले छ। यी यावत विषयलाई लिएर नेपालमा सेना चाहिँ फेरि अहिले बहस र डिबेटको केन्द्रमा आइपुगेको छ। यो ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड सेटअपमा यहाँहरूको प्रश्नहरू, यहाँहरूको थप इन्क्वायरी म लिन चाहन्छु। धन्यवाद। सर, यो अहिले लास्टमा जुन भन्नुभयो नि हेलिकप्टर नेपालले पाइरहेको छ भनेर, अनि त्यो अमेरिकाको यसरी चाहिँ एउटा स्टेटै पार्टनरसिप नेपालसँग चाहिँ सेनासँग यसरी जोडिरहेको छ होइन। त्यसरी हामीले हेर्दाखेरि त अघि नै हामीले अनइक्विप्ड भएर जुन सेक्युरिटीलाई डिफेन्स इन्टरनल नै गर्न सकेन सेनाले भन्ने जुन छ नि, त्यो अनइक्विप्ड भएर हो कि त्यो इन्फ्लुएन्स, चाहे त्यो इन्टरनल होस् चाहे इन्टरनेसनल हो, कुनै इन्फ्लुएन्सले गर्दा त्यसरी साइलेन्ट सेना भएको हो कि अनइक्विप्ड नै भएर हो भन्ने चाहिँ मलाई बडा जिज्ञासा लाग्छ। बडो मिठो प्रश्न, एकदम एकदम महत्त्वपूर्ण प्रश्न। तपाईँले सोधेको प्रश्नमा जानुभन्दा अगाडि एमसिसी के हो भनेर म थोरै, यो पनि महत्त्वपूर्ण विषय भएको हुनाले, मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकामा स्थापित भएको एउटा तपाईँको फुल्ली गभर्मेन्ट ओन, फेडरल गभर्मेन्टको ओनरसिपमा रहेका एउटा संस्था हो, कर्पोरेसन हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसको जन्म कसरी भएको थियो भने 9/11 2000 को 9/11 सेप्टेम्बर 11 जब अमेरिकामा ट्विन टावर ढालिए, टेरोरिस्ट आक्रमण भयो र ट्विन टावर ढाल्यो, त्यो आक्रमणको विभिन्न एङ्गलबाट त्यो आक्रमणमाथि चाहिँ विश्लेषण हुन थाल्यो। किन यस्तो आक्रमण भयो त अमेरिका जस्तो देशलाई, जुन अमेरिका जस्तो देशले संसारभरि डेभलपमेन्टदेखि लिएर ह्युमन राइट्सको कुरा गरिरहेको छ, डेमोक्रेसीको कुरा गरिरहेको छ, पवर्टी इराडिकेसनको कुरा गरिरहेको छ, हेल्थको सेक्टरमा काम गरिरहेको छ, अफ्रिकामा त्यत्रो हेल्थको लागि, सुधारको लागि त्यत्रो काम गरेको अमेरिकालाई किन चाहिँ फेरि दुश्मन आइलाग्यो? त्यो चाहिँ बिग क्वेसन, त्यो मोरल क्वेसन भयो नि त। सो त्यहाँनिर एउटा प्रश्न के भयो भने वेल्थको ग्याप, संसारको टोटल ग्लोबल जीडीपीको ग्यापमा अमेरिका सिङ्गलको अलमोस्ट ठुलो सेयर अफ ग्लोबल जीडीपी चाहिँ अमेरिकामा गयो। जस्तै अहिले पनि ग्लोबल जीडीपीको अलमोस्ट 20 to 30% जीडीपी अमेरिका एक्लैले ग्लोबल जीडीपीको उसका अंशमा पर्छ, भागमा पर्छ। अनि बाँकी विश्व त गरिब हुने भयो, अभावमा रहनुपर्ने भयो। त्यो भएको हुनाले अमेरिकालाई एउटा मोरल नर्मेटिभ क्वेसन भन्छ, एउटा मोरल अफ भ्यालु के भयो भने
तिमीले यसरी चाहिँ वेल्थ सम्पत्ति आफू कहाँ मात्रै थुपारेर बाँकी विश्वलाई तिमीले चाहिँ पर्क बाँडेर यसो हैन पिनट्सहरू बाँडेर मैले चाहिँ म चाहिँ सुपर पावर भएर म संसारको चाहिँ सेवा गरिरहेको छु भनेर भएन। अब तिमी पनि सिरियस हुनु पऱ्यो भनेर जब यो मेरो विचारमा ल्याटिन अमेरिकामा मेक्सिकोमा हो कि ब्राजिलमा उनीहरूको त्यो एउटा सम्मेलनको बेलामा चाहिँ ग्लोबल लिडर्सहरूको बिचमा छलफल हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि अमेरिकाले चाहिँ अब यो टेरोरिजम चाहिँ मिलेनियमको च्यालेन्ज भयो, आतङ्कवाद चाहिँ अब सहस्राब्दीको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ आतङ्कवाद हुने भयो। किन सन् 2000मै पहिलो सहस्राब्दीको पहिलो वर्षमै त्यत्रो ठुलो आतङ्कवादी हमला भयो भनेपछि त यो 2000को सहस्राब्दी त आतङ्कवादमय हुने खतरा देख्यो। त्यसै टेरोरिजम चाहिँ मेन च्यालेन्ज भएको हुनाले त्यो टेरोरिजमलाई काउन्टर गर्नको लागि अमेरिकाले मिलिट्री अपरेसन त गरि नै राखेको थियो। तर अमेरिकाले अर्को के पनि गर्नुपर्छ भने यो मिलेनियमको च्यालेन्ज चाहिँ टेरोरिजम भएको हुनाले टेरोरिजमको कज चाहिँ अन्डर डेभलपमेन्ट र पवर्टी भएको हुनाले त्यो हटाउनको लागि अमेरिकाले अब एउटा विशेष प्रोजेक्ट योजना ल्याउनुपर्छ भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन खडा गरेर डेभलपमेन्ट प्रोजेक्ट ल्याएको हो। तर 2014मा होला मेरो विचारमा जब इन्डो पेसिफिक स्ट्राटेजी विकास भयो अनि इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ त्यो जियो पोलिटिकल स्ट्राटेजी हो, त्यो भूराजनीतिक रणनीति हो। त्यो कुनै डेभलपमेन्ट प्रोजेक्ट होइन इन्डो पेसिफिक स्ट्राटेजी। त्यो इन्डो पेसिफिक स्ट्राटेजी विकास भइसकेपछि चाहिँ अमेरिकाले घोषणा गरे कि अब एमसिसीको प्रोजेक्टहरू पनि अब खालि डेभलपमेन्ट प्रोजेक्ट मात्रै हुन्नन्, त्यो पनि इन्डो पेसिफिक स्ट्राटेजी भित्रबाट मात्रै अगाडि बढ्छ भनेर घोषणा गरे। र त्यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रबाट अगाडि बढ्ने कि नबढ्ने नेपाल भन्ने डिबेट अहिले चलि नै रहेको छ। त्यसरी चलिरहँदाखेरि 2014मा इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो होला सम्भवतः, मलाई डेट ठ्याक्कै थाहा भएन। तर 2015मा जब भूकम्प भयो त्यसपछि हामीले जुन इमर्जेन्सी रेस्पोन्ड गर्ने रेस्क्यु एन्ड रेस्पोन्ड गर्ने हाम्रो क्षमता देखेन राज्यको, त्यो बेला त्यसपछि हामीले चाहिँ तपाईँको एमसिसी त डेभलपमेन्ट प्रोजेक्ट अलरेडी नेगोसिएसनमै थियो। त्यसपछि हामीलाई यो स्टेट पार्टनरसिप प्रोग्राम पनि एउटा प्रस्ताव आयो, किनभने नेपाली सेनाले त्यो बेला हिजो युवराज हाम्रो पूर्व तपाईँको विदेश मन्त्रीले भनेको अनुसार चाहिँ ग्यावाली सरले भनेको अनुसार चाहिँ त्यो बेला सेनाको तर्फबाट इक्विपमेन्ट्सहरूको अथवा केही यो क्यापासिटी बिल्डिङको लागि चाहिँ करेस्पोन्डेन्स भएको रक्षा मन्त्रालय अन्तर्गत, अनि रक्षा मन्त्रालय अन्तर्गत अमेरिकासँग त्यो करेस्पोन्डेन्स पत्राचार हुँदाखेरि यदि एसपिपीको फ्रेमवर्कमा आउने हो भने हामी प्रोभाइड गर्न तयार हो भनेर पत्राचार भएको र पछि त्यो स्थगन भएको भन्ने कुरा हिजो तत्कालीन विदेश मन्त्रीले नै भनेपछि त त्यो त भ्यालिड भयो। भनेपछि अब एसपिपीको फ्रेमवर्क भनेको चाहिँ के हो त, त्यसपछि हामी किन एसपिपीको फ्रेमवर्क हामीलाई अस्वीकार्य छ भन्ने चाहिँ प्रधान कुरा हो। अब नेपाली सेनाले एसपिपीको फ्रेमवर्कको बारेमा आफ्नो अवधारणा प्रश्न ल्याएको छैन, अफिसियली अहिले ल्याएको छ जस्तो मलाई लाग्दैन। अब नेगोसिएसनमा के भइरहेछ हामीलाई थाहा छैन। तर एज अ पोलिटिकल एनालिस्ट र एउटा पावर पोलिटिक्सको एनालिस्टको हिसाबले एसपिपी स्टेट पावर प्रोजेक्ट भनेको चाहिँ कस्तो हो भने यो पावरको चाहिँ शक्तिको चाहिँ न्यास र विन्यास भन्ने हुन्छ। शक्ति जोडिँदै एक ठाउँमा केन्द्रित हुन्छ र त्यहाँबाट फेरि शक्ति वितरण भएर फेरि विस्तार हुन्छ। हाम्रो संस्कृतमा त्यो न्यासा विन्यास भन्ने संस्कृत शब्द छ। अनि शक्ति चाहिँ व्हाइट हाउस र पेन्टागनमा आधारित संसारको शक्ति न्यास हुँदै जोडिँदै गएर व्हाइट हाउस र पेन्टागनमा केन्द्रित हुने र फेरि व्हाइट हाउस र पेन्टागनबाटै फेरि शक्ति विन्यास भएर वितरण भएर विभिन्न केन्द्रहरूमा शक्ति वितरण हुने। त्यो वितरण हुँदाखेरि नेपालको हैसियत चाहिँ के रहेछ भने अमेरिकाको उटा भन्ने राज्यको हैसियत रहेछ नेपालको। हाम्रो चाहिँ सिङ्गो अमेरिका एज अ युनाइटेड स्टेट्सको रूपमा हाम्रो क्यापासिटी बराबरको होइन। विदिन युनाइटेड स्टेट्स देयर आर 50 स्टेट्स, 50वटा स्टेट्सहरू छ। त्यो 50वटा स्टेट्सहरूमा पनि एउटा स्टेट त्यो उटा भन्ने स्टेटको बराबरको हाम्रो हैसियत भनेर शक्तिको विन्यासमा त्यसरी हामीलाई विन्यास गरेर हाम्रो स्थान तोकिदियो अमेरिकाले, सुपर पावरले होइन। अब त्यो कुरा चाहिँ अब हामी पनि संयुक्त राष्ट्रको सदस्यको हैसियतले त बराबरको सम्प्रभुसत्ता सार्वभौमसत्ता भएको देश हो। अब त्यो कुरा मान्ने कि नमान्ने भन्ने कुरा पोलिटिकल कुरा हो। मेरो विचारमा चाहिँ म यस विषयमा चाहिँ मेरो निजी धारणा के छ भने त्यो कुरा मान्नु हुँदैन। किनभने हामी
केही हाम्रो सेनाको तपाईँको इमर्जेन्सी रिस्पोन्ड गर्न सक्ने, रेस्क्यु एन्ड रिस्पोन्ड गर्न सक्ने क्यापासिटी बिल्ड गर्नलाई मात्रै चाहिँ उता राज्यको तपाईँको सेक्युरिटी गार्डसँग बराबरीमा रहेर आफ्नो क्षमता विस्तारको लागि अमेरिकी सहयोग लिने भन्ने कुरा त्यो हामीले स्वीकार गर्नु हुँदैन। यो मेरो व्यक्तिगत तर्क, व्यक्तिगत पोजिसन हो। त्यसको लागि हाम्रो डोमेस्टिक, हाम्रो आन्तरिक आय स्रोत, हाम्रो आफ्नै तपाईँको रेभिन्यूबाट सेनालाई त्यसरी इक्विप गर्न सक्छ। बरु नेपाली जनताले थप इन्डिभिजुअली ट्याक्स पे गरौँ सेनालाई एडिसनल हैन रेभिन्यू बरु हामी कन्ट्रिब्युट गरौँ सेनाको क्षमता विकास गर्न। तर सेनाको क्षमता विकास गर्न त फेरि अनिवार्य भयो नि त। त्यो सबै घटनाबाट, इतिहासको घटनाबाट के हामीले बुझ्यौँ भने सेनाको क्षमता बिना त फेरि हाम्रो इन्टरनल सेक्युरिटी पनि खतरामा पर्दो रहेछ। त्यो इन्टरनल सेक्युरिटीको कारणले पनि देशको विघटन हुन्छसम्मको खतरा हुँदो रहेछ। भनेपछि सेनाको क्यापासिटी त हामीले बढाउनै पर्यो। तर त्यो बढाउनेको नाममा उटा भन्ने एउटा राज्य, त्यो राज्यको फेरि एउटा इन्ट्रेस्टिङ स्टोरी छ। त्यो राज्यमा यो मर्मरोन भन्ने एउटा चर्चको डोमिनेसन छ त्यो राज्य। भनेपछि त्यहाँ चाहिँ जियो पोलिटिक्स छ क्या। तपाईँले भन्न खोजेको जियो पोलिटिक्स चाहिँ त्यहाँदेखि छ, भू राजनीति चाहिँ त्यहाँदेखि रहेछ। त्यो अमेरिकाले त्यो हामीलाई, अमेरिका जस्तै अस्ति धेरै जसो भारतीय मिडियामा पनि हामीलाई बफर स्टेट भन्छ नि, त्यो उसले हेर्ने दृष्टिकोण हो। हामीले फेरि बालनजीहरूले पनि मान्दैन त हामी बफर स्टेट हो भनेर। अब उसले पो हामीलाई उटा राज्यको हैसियत भनेर भन्छ त, तर हामीले पनि हो भन्नु त भएन नि। त्यो त एकदम लघुताभास, एकदम सानो, आफूलाई एकदम सानो मान्ने भयो नि त। यसरी चाहिँ राज्य व्यवस्था चल्दैन। राज्य भनेको आफ्नो हिसाबले सानो र ठुलो भए पनि उसको आफ्नो एउटा सम्प्रभु सत्ता, एउटा आफ्नो चाहिँ सम्मान हुन्छ। त्यो सम्मान कमाउने काम चाहिँ हाम्रो हो। अरूले तपाईँलाई मान सम्मान बराबरी दिँदैन। त्यो चाहिँ तपाईँको कर्मद्वारा, तपाईँको पोलिसीबाट, तपाईँको डिसिजनबाट, तपाईँको पोलिटिकल स्ट्रेन्थ र इकोनोमिक स्ट्रेन्थको आधारमा त्यो सम्मान कमाउने हो। त्यो भएर यो एसपिपीको सवालमा त्यो भित्र भएको जियो पोलिटिकल कारणले गर्दा हामीले एसपिपी स्वीकार गर्नु हुँदैन। हामी त्यो फ्रेमवर्कभित्रमा जानु हुँदैन। सर, मेरो एउटा प्रश्न छ। जस्तो अहिलेको सरकारको सहभागितामा सरकारले गरेका क्रियाकलापमा सबै तहका निकायहरूलाई सरकारले जसरी खराइरहेको छ होइन, मानव यो सुगमवासी नियन्त्रणमा होस् या त कुनै प्रकारको नियन्त्रणमा सङ्कलनमा होस् अथवा चाहिँ भूमिहीनहरूको लगत उठाउने कार्यमा होस्, सबै ठाउँमा सेनाहरूलाई फेरि सरकारले प्रत्याहार गरेको भन्ने कुरा छ। र योभन्दा अगाडि एक हप्ता लगभग फेब्रुअरीमा सेनाको एउटा प्रेस रिलिजको पनि आएको हाम्रा विषयमा अनर्गल वक्तव्य, त्यसपछि डिबेट कार्यक्रमहरू यस्ता कुराहरूले सोसियल मिडियाहरूले कन्ट्रोल गर्नुपर्ने हाम्रो भित्रको आन्तरिक कुराहरू हामी केही भए हामी त्यो ल्याउँछौँ भनेर भन्ने आएको यो सन्दर्भ विषय आइसकेका छ। तैपनि आज तीव्र रूपमा भन्नुपर्दा के भन्नुहुन्छ? सेनाले जुन विज्ञप्ति जारी गर्यो त्यो जारी गरिरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन। त्यो अलिकति ओभर रियाक्ट भयो कि भन्ने जस्तो मलाई लाग्छ होइन। जो जरुरी थिएन त्यो विज्ञप्तिको सवालमा चाहिँ, किनभने सेना भनेको राज्यको ब्याकबोन फोर्स हो र सेनाको अपरेसन राज्यमा जुन बेला सेनाको अपरेसन हुन्छ, चाहे त्यो एक्सटर्नल फ्याक्टरको लागि होस् वा इन्टर्नल फ्याक्टरको लागि होस् होइन। जस्तै भियतनाम वार, जुन अमेरिकामा भियतनाम वारमा सेना परिचालन भयो, वा इराक वार भयो, त्यसमा एन्टी इराक वार एन्ड एन्टी भियतनाम वार क्याम्पेन गर्ने मानिसहरू अमेरिकाभित्रै प्रशस्त थिए नि त। जस्तै अहिलेको जो यो वार जुन इरानमा वार भइरहेछ, युद्ध भइरहेछ, यसलाई चाहिँ वार अफ चोइस भन्ने एउटा फ्रेज प्रयोग भएको छ। यो राष्ट्रपतिको आफ्नो चाहनाले भएको वार हो। यो वास्तवमा अमेरिकालाई, यो इरानको कारणले अमेरिकालाई कुनै थ्रेटै छैन भन्ने एउटा डिबेट त्यहाँ छ अमेरिकाभित्र। त्यसले गर्दाखेरि सेना भन्ने एउटा यस्तो शक्ति हो, मजबुत शक्ति हो। त्यो शक्ति चल्न साथ त्यसले हलचल ल्याइहाल्छ कि होइन। त्यो सबै हलचलको जवाब दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो पोलिसी एउटा समयको एउटा सेट पोलिसीभित्रबाट त्यो कुरा मुभ हुने हो। त्यसैले गर्दाखेरि त्यो विवाद रहित हुँदैन। सेनाको मुभमेन्ट चाहिँ कहिले पनि विवाद रहित चाहिँ हुँदैन, त्यो विवादमा परिहाल्छ। त्यसले गर्दा त्यो पर्टिकुलर टाइमको स्ट्रेटेजिक निर्णयको फ्रेमभित्रबाट जाने हो। अब त्यो भनेपछि यो किन विवादको यो विज्ञप्तिको सवालमा मेरो जवाब त्यही भयो। तर
अहिले सेनालाई जसरी मुभ गराइरहेछ गभर्मेन्टले, उदाहरणको लागि त्यो के अरे सुकुम्बासीहरूलाई विस्थापन गर्ने वा स्थानान्तरण भनौँ अहिलेको लागि, होइन विस्थापन नभनौँ, स्थानान्तरणको लागि वा व्यवस्थापन गर्ने सवालमा जुन सेनाको मुभ भयो भने छ, त्यो चाहिँ किन जरुरी पर्यो त भन्ने कुरा भयो। किनभने बालेन सरकार भाद्र 22 र 23 गतेको विध्वंसताको जगमा निर्माण भएको सरकार हो। त्यसले गर्दा यो सरकारको जन्म पनि ध्वंस र विध्वंस हो, शान्ति होइन नि त। पिसफुल रेजिम चेन्ज हो, शान्तिपूर्ण तपाईँको सत्ता हस्तान्तरण हो। ओलीजीले सत्ता हस्तान्तरण बालेनजीमा गरेको हो त, वा दलले, उहाँहरूले भनेको पुराना दल र बुढा नेताहरूले होइन नयाँ र फ्रेस र नयाँ दललाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गरेको हो, होइन नि। आन्तरिक रूपमा त्यो ठुलो विध्वंसबाट, जसरी जनयुद्ध मार्फत, जनयुद्धको विध्वंसपछि प्रचण्डजीहरूलाई सत्तासम्म आउनको लागि परिस्थिति बने, भाद्र 22 र 23 गतिको विध्वंसकै जगमा बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टीको सत्तारोहण भएको, त्यो त सत्य कुरा हो। र भाद्र 22 र 23 गते भएको विध्वंसको घाउ मेटेको छैन। यो बेला कहीँ पनि सरकार चाहिँ कमजोर देख्यो भने, कहीँ पनि कुनै पनि अवस्थामा सरकार कमजोर देख्यो भने, ग्राउन्डमा चाहिँ कमजोर देख्यो भने सरकार र सरकारको एजेन्सीहरूमाथि आक्रमण त हुन्छ नि, हुँदैन? प्रहरी त यसै पनि बिचरा 22 र 23 गते कुटाइ खाएको इन्स्टिट्युट हो, त्यो भागाभाग भएको संस्था हो भनेपछि त्यो अबको गभर्मेन्टले त्यो आफ्नो क्षमता, क्रेडिबिलिटी भनौँ न, उसको यो सरकारले 2/3 बहुमत भनेर संसदमा बहुमत भए तापनि यो सरकारलाई अनच्यालेन्ज गभर्मेन्ट होइन नि, यो चुनौती रहित सरकार होइन नि त। संसदमा त चुनौती रहित भयो सङ्ख्यामा, तर उसले जे कमिटमेन्ट गर्नुपर्ने हुन्छ, जे काम गर्नुपर्ने हुन्छ, त्यो काम गर्ने सवालमा ग्राउन्ड चाहिँ उसको लागि चुनौती रहित ग्राउन्ड होइन कि, त्यहाँ चुनौती नै चुनौती छ। किनभने उसले कसैलाई यो देशमा विस्थापन गरेर आएको सत्ता हो नि त। त्यो विस्थापित भएकोहरूले त प्रतिकार गर्छ नि, त्यो प्रतिकारको खतरालाई मानेर सेना सञ्चालन हुने कुरा चाहिँ तत्कालिक हिसाबमा त्यो गलत होइन। अब त्यो कन्स्टिट्युसनल भयो कि भएन, म्यान्डेट मिल्यो कि मिलेन, त्यो अर्को डिबेट हो, होइन? यो घटनाक्रमलाई लिएर यहाँले जोडेर अहिले जो धारणा दिनुभयो नि, अब अलिकति नेपाली सेनाको भूमिका, त्यसको रोल, शान्ति सेना, शान्ति मिसनको रोल भनौँ, हाम्रो दक्षिणी भारतलाई एउटा आक्रोशको रूपमा हेर्ने गर्छ। नेपाल अगाडि बढेको त्यो शान्ति मिसनको नेतृत्व लिएको छ, विश्वमा ठाउँ ठाउँमा घटनाहरू हुँदा नेपाली सेनाले गरेको योगदान, होइन? त्यसलाई लिएर त्यो प्रति नेपाली सेनाको क्षमता र त्यो एउटा चाहिँ कौशलताप्रति धमिलोपन बनाउने अथवा त्यो क्षमतालाई नेपाली जनताबाट नै कृषित बनाउने खालको त्यो धारणा, त्यो ल्याउन उसले चाहिँ केही प्रयत्न गरेको छ। त्यो आधारले नेपाली सेनाको आज त्यो छविमाथि चाहिँ केही त्यस्ता कुराहरू उठाएर उसलाई कमजोर बनाउने प्रक्रिया गर्दैछ भन्ने कुराहरू पनि आएको छ। त्यो के हो, सत्य हो, कति? यो बडो कम्प्लिकेटेड र एकदमै सेन्सिटिभ इस्यु हो, होइन? बडो सेन्सिटिभ इस्यु हो यो, बडो कम्प्लिकेटेड पनि हो र बडो सेन्सिटिभ इस्यु हो। तर यो इस्युमा हामी नेपालीले अब मुख बन्द गरेर पनि साध्य छैन। 70 वर्षसम्म हामी यो विषयमा हाम्रो मान्छेहरू पन्छिने काम गर्यो, होइन? यस्तो प्रश्न आउँदाखेरि पन्छेर हिँड्ने काम गरे, सेनाको विषयमा नबोलौँ न भनेर, होइन, पन्छिने काम गरे। अब हामीले बोल्नुपर्छ। अब नेपाली सेनाको आफ्नै इतिहास छ र नेपाली सेनाको ऐतिहासिक महत्त्व एउटा राज्यको ब्याकबोनको हैसियतले, मेरुदण्डको हैसियतले, नेपाली राज्यको मेरुदण्डको हैसियतले नेपाली सेनाले आफ्नो पर्फर्मेन्स जे गरिआएको छ यो गठन भएको 300 वर्षदेखि, त्यो पर्फर्मेन्स चाहिँ विश्वका कुनै पनि सेनाहरूले गरेको भन्दा खराब मान्न सकिँदैन। पर्फर्मेन्स ठिक छ, सक्षम छ, सफल नै भएको छ। यो गिभन इन वान कन्डिसन, किनभने हामीले प्रतिरक्षामा हाम्रो सेना कहिले पनि उत्रिनु परेन सुगौली सन्धि पश्चात। सुगौली सन्धि आफैमा विवादित त छ, तर त्यही सुगौली सन्धि पश्चात हामी
प्रतिरक्षा कार्यमा सेना सहभागी हुनु परेन। त्यसले गर्दा सेनाको मुख्य काम के हो भने इन्टर्नल सेक्युरिटीलाई ग्यारेन्टी गर्ने र ग्लोबल पिस मिसनमा आफूलाई सक्षम बनाउने, दुईटा मिसनमा हाम्रो लास्ट 70 वर्षदेखि हाम्रो काम भइराखेको छ। ग्लोबल पिस मिसन, युनाइटेड नेसन्स अन्तर्गतको पिस मिसन प्लस इन्टर्नल सेक्युरिटीमा हाम्रो सेनाको काम। त्यो त बारम्बार आउने काम होइन, कहिलेकाहीँ ओकेजनली आउने काम भयो। यो दुईटा काममा चाहिँ आन्तरिक सुरक्षाको सवालमा चाहिँ मुख्य चुनौती नेपालको सेनालाई, नेपाली सुरक्षा अङ्गहरूले आउने चुनौती चाहिँ के थियो भने आन्तरिक राजनीतिक विद्रोहलाई म्यानेजमेन्ट गर्नुपर्ने कुरा हो। किनभने यहाँ त बाह्य आक्रमण त कहिले पनि भएको छैन। भनेपछि आन्तरिक राजनीतिक विद्रोहको सबैभन्दा उच्च रूप भनेको त एउटा पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले आफ्नै जनसेना बनाएर, आफ्नै सेना बनाएर लडाइँ लडेको कुरा, आन्तरिक गृहयुद्ध गरेको कुरा चाहिँ सबभन्दा उच्च सेक्युरिटी च्यालेन्ज थियो हाम्रो सवालमा, होइन? त्यो सवालमा जनयुद्ध भनेको खालि मिलिट्री कन्फ्लिक्ट मात्रै थिएन, त्यो पोलिटिकल इस्यु भएको हुनाले बहुआयामिक ढङ्गले त्यो जनयुद्धलाई सेटल गरिरहँदाखेरि त्यहाँ दुईटा सेना त थियो। फेरि एउटा जनमुक्ति सेना थियो, अर्को शाही नेपाली सेना थियो। दुईटैले एक आपसलाई सम्बोधन गर्दा दुश्मन भन्ने शब्द प्रयोग गरेको थियो। त्यसैले गर्दा दुईटा सेनाको बिचमा चाहिँ राजनीतिक रूपमा संवाद भए तापनि दुईटा सेनाले चाहिँ त्यो दुश्मनी कसरी अन्त्य गर्ने विषयमा चाहिँ एउटा पोलिटिकल कम्प्लिकेसन थियो त्यो शान्ति प्रक्रियाको बेलामा। तर नेपालीहरूले त्यो छिटै पनि माफ गरे, होइन? अहिले त युद्ध लडेको एउटा माओवादी सेना र नेपाली सेना एउटै ठाउँमा बसेर पनि पत्रकार सम्मेलन गरेको पनि हामीले देखेछौँ। यो हाम्रो विशेषता हो फेरि नेपाली जनताको, होइन? त्यो अवस्थालाई ल्याएर हेर्दाखेरि नेपाली सेनाको आन्तरिक विद्रोहहरूको मुख्य सवाल चाहिँ राजनीतिक परिवर्तनलाई लिएर भएको हुँदा, यहाँ कुनै टेरोरिस्ट हुन त माओवादीलाई आतङ्कवादी घोषणा गरे तापनि त्यो पोलिटिकल भएको हुनाले पोलिटिकल्ली सेटल गर्नुपर्ने भूमिका हुँदाखेरि नेपालको राजनीतिक परिवर्तन, जुन राजनीतिक परिवर्तन भयो गणतन्त्रसम्म आउँदाखेरिको परिवर्तनमा पनि सेनाको सहमति बिना त्यो परिवर्तन भयो भन्ने कुरो म मान्दैन। सेनाले त्यो परिवर्तनलाई एक्सेप्ट गर्यो। त्यो हिसाबले हेर्दाखेरि नेपाली सेनाको स्वभाव चाहिँ विधि मान्ने र प्रजातान्त्रिक व्यवस्था वा डेमोक्रेसीलाई अब्स्ट्रक्ट नगर्ने, बाधा अवरोध नगर्ने नै नेपाली सेनाको आजसम्मको चरित्र निर्माण भएको देखिन्छ। त्यो हामीले प्रष्टै देखेको। तर अब के होला त, बालनजीहरूले चाहिँ एउटा के गरे भनेदेखि सबभन्दा निमुखा जनता नेपालमा त सुकुम्बासी भनेको त सबभन्दा निमुखा हो नि त। कम्युनिस्टहरूले भनेको सर्वहारा वर्गभित्र पर्ने हो नि त। त्यो सबै हारेको जनतालाई व्यवस्थापन गर्ने सवालमा सबैभन्दा ठुलो शक्ति, बलियो शक्ति सेना चाहिँ प्रयोग हुनु भनेको कहीँ फाँसीवादतिर पो हो कि कहीँ सेनाले चाहिँ बढी शक्ति एक्सर्साइज गरेको हो कि भन्ने जुन शङ्का जुन अहिले आयो, त्यो शङ्कामाथि चाहिँ अब अघि मेरो एउटा त्यसमा के जवाब दिएको छ भने त्यो राज्यको अहिलेको सरकारको बाध्यात्मक स्थिति हो। किनभने सरकारमाथि जनताको विश्वास छैन, होइन? जनताले सरकारलाई भोटरहरू र मासले चाहिँ जनता ओभर विश्वास पनि गरेका छ, अधिक विश्वास र भरोसा पनि गरेको छ। तर त्यो एउटा विद्रोहबाट जन्मेको शक्तिको रेजिम चेन्ज चाहिँ तपाईँको पिसफुल्ली नभएको र हिंसात्मक गतिविधिबाट, त्यो पनि यस्तो हिंसा कि सिंहदरबार जलेको सारा ध्वस्त भएको हिंसाको गतिविधिबाट भएको हुनाले पावर एलिटहरूको बिचमा, नेपालको शक्तिको सम्भ्रान्तहरूको बिचमा चाहिँ यो गभर्मेन्टमाथि ट्रस्ट छैन नि, विश्वास छैन नि। नभएको हुनाले जनतामा जुन विद्रोहको परिचालन त एलिटहरूले नै गर्ने हो फेरि, होइन? त्यसको चाबी घुमाउने त एलिट नै हो नि, फेरि सीमितहरूले नै गर्ने हो नि त। त्यो एलिटहरूको बिचको अविश्वास र द्वन्द्वकै अवस्था जुन अहिले छ नि, यहाँ त भर्चुअल वार स्टेटमै छ नि एलिटहरूको बिचमा त सम्भ्रान्तहरू त। त्यो भर्चुअल वार स्टेट चाहिँ जनतामा तल पब्लिकमा मासमा पनि नजाओस् भनेर त्यसलाई मिटिगेट गर्ने, त्यो द्वन्द्वलाई मिटिगेट गर्ने सवालमा सेनाको उपस्थितिलाई चाहिँ म स्वागतै गर्छु। अनि हिजोका दिनमा पनि विपद जोखिमका कुराहरूमा सेनाले जहाँ पनि गएर एउटा आफ्नो भूमिका निर्वाह गरेको छ, होइन? त्यो विपदमा अहिले जो भूमिहीनहरूको पनि एउटा हजारको हाराहारीमा छ, कतै त्यो मास भत्केर सरकारप्रति अथवा त्यो कुनै राज्यप्रति नआओस् भनेर पनि उसले आफ्नो सेवाको भूमिका राखेको हुनसक्छ।
भनौँ कि अब यहाँ एउटा कुरा मैले पहिला भने थिएँ, शान्ति मिसनको पुगाइदिँदै सेनालाई यस्तै विभिन्न आरक्षण लालक्षण भन्ने केही कमजोरीहरू देखाएर शान्ति मिसनबाट रोक्ने खेल कतै हुन्छ कि हुँदैन, यो चाहिँ प्रश्न पार्ने। अहिले त्यो त्यहाँसम्म कुरो पुग्दैन होला। नेपाली सेनाको वर्तमानको गतिविधि हुन त त्यसमा केही भित्री कुरा चाहिँ छ हैन। तपाईँले जे कुरा जान्न खोज्नु भएको थियो त्यो कुरा भनौँ कि नभन्नु चाहिँ थियो। अब भनिहाल्नु, लोकतान्त्रिक देश हो भन्दा खालको फरक पर्दैन। अब यो जुन जेनजीको नाममा जुन विद्रोह भयो नेपालमा, यो अर्केस्ट्रेटेड तपाईँको रिबेलियन हो। अर्केस्ट्रेटेड भनेको तपाईँको त्यो निर्माण गरिएको, डिजाइन गरिएको विद्रोह हो हैन। त्यो नेपालको लागि आवश्यक थियो कि थिएन, इतिहासमा यो जरुरी थियो कि थिएन, अथवा योले के गर्यो के गरेन, त्यो भविष्यको समीक्षाको विषय हो। तर घटना जसरी घट्यो, विद्रोह जसरी निर्माण भयो, त्यो चाहिँ तपाईँको एउटा अर्केस्ट्रेटेड विद्रोह हो। त्यो कुरा चाहिँ नेपाली सेनाले रोक्न चाहेको भए रोक्न सकिन्थ्यो होला, अथवा रोक्नु पर्थ्यो होला। किनभने रक्षा मन्त्रालय अन्तर्गत चल्थ्यो, रक्षा मन्त्रालय त्यहाँनिर निस्किएर भएको अवस्थामा उसले सिधै त्यो आफ्नो लिन सकेन, चुनौती लिएर त्यो मासलाई कन्ट्रोल गर्न सकेन, त्यहाँनिर त बोलिसकेको छ। एक्ज्याक्टली, त्यो अफिसियल प्राइमा फेसी भन्छ नि, अङ्ग्रेजीमा प्राइमा फेसी भनेको देखिने दृश्य त्यो हो हैन। राजनीति त नदेखिने, शक्तिको सङ्घर्ष त नदेखिने एउटा भागमा हुन्छ। त्यही भएर त सेनाको त्यो स्टेटमेन्टमा त क्वेसन गरे नि, त्यसो भए चाहिँ सुकुम्बासी स्थानान्तरणको बेलामा चाहिँ कुन चाहिँ सुरक्षा परिषदको बैठक बसेर निर्णय गरेको थियो र त सेना परिचालन त चाहे 2 जना गरोस्, चाहे एउटा बटालियनै गरोस्, परिचालन त परिचालन हो भन्ने एउटा मोरल क्वेसन त अहिले सोधिन थालेको छ नि त जनताको तर्फबाट। त्यही भएर त्यो बेला जुन सेनाले त्यो बेला चाहिँ एक किसिमको प्यासिफिस्ट फोर्स भएर, म अङ्ग्रेजीमा भनिरहेको छु, प्यासिफिस्ट फोर्स भनेको शान्ति पक्षको शक्ति भएर हैन। सबै कुरो उद्दण्ड त भइरहेको थियो, ध्वंस भइरहेको थियो, विध्वंस भइरहेको थियो, तर त्यसलाई म्यानेज गर्ने पक्षमा पनि तपाईँले पनि त्यसको ध्वंस विध्वंसको विरुद्धमा तपाईँले पनि शक्ति प्रयोग गर्न सक्थ्यो नि त। त्यो पनि त एउटा विधि हो नि त। तर त्यो विधि प्रयोग नगरिकन प्यासिफिस्ट फोर्स भएर शान्ति पक्षको, शान्तिवादी शक्ति भएर सेनाले त्यसलाई म्यानेज गरे। र त्यो सेनालाई प्यासिफाई गर्ने सवालमा हैन, सेना जसरी त्यो बेला प्यासिफाई भयो, शान्त भयो, त्यो चाहिँ सेनाको विवेकले भएको हो कि दबावले भएको हो भन्ने कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ इतिहासमा। तपाईँको प्रश्न त्यहाँनिर हो हैन। म त्यसमा सिधै भन्छु, विवेक होइन दबाव हो, यति चाहिँ म भन्छु। त्यति चाहिँ म आज भन्छु हैन। तर हाम्रो साना देशमा यस्तो आइपर्छ, खालि सेनालाई मात्रै गाली गरेर पनि यो हुँदैन, हामी उम्किन पाउँदैन। र अन्त्यमा म के भन्छु भने, लेफ्ट एङ्गलबाट, वाम एङ्गलबाट र उग्र दक्षिण एङ्गलबाट नेपाली सेनामाथि जुन अहिले प्रहार भइरहेछ, यो देशको लागि खतरा हुन्छ। यो सेन्सिटिभ अवस्था हो। तपाईँको आत्मतुष्टिको लागि सेनामाथि अनेक खालको प्रहार गरेर बाँकी बसेको एउटा इन्स्टिट्युसनलाई पनि कमजोर बनायो भने त्यो प्रश्नपछिको उत्तर हामीले खोजौँ र विवेकपूर्ण ढङ्गले हामी चलाउँ। सर, एउटा प्रश्न, अब यति बेला सरकारले चाहिँ संसद छलेर अध्यादेश ल्याउने कुराहरू गरिरहेछ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो सरकारले 1 महिना पुऱ्यायो होइन। अब सरकारको 1 महिनाको बारेमा पनि कुरो गरौँ नि त। 1 महिनामा सरकारले केही कामहरू गरे, त्यो कामहरू चाहिँ रिहर्सल जस्तो भयो। त्यो त रियल त भएन। रिहर्सल र रियल त फरक हो हैन। ओलीको पक्राउ, लेखाको पक्राउ आदि इत्यादि, त रिहर्सल भयो, रियल त भएन। अब संसदको आह्वान गरेर पहिलो दिन आह्वान गर्ने, दोस्रो दिन बन्द गर्ने, त्यही आह्वानलाई खारेज गर्ने काम आफैले गर्यो र अध्यादेश जारी गर्यो। यो चाहिँ पोलिटिकल डिसिजन हो सरकारको। त्योभन्दा अगाडिको चाहिँ रिहर्सल मात्रै हो। अहिले पहिलोचोटि यो बालेन सरकारले राजनीतिक निर्णय गर्यो। त्यो भनेको सिरियस निर्णय थियो, किन अध्यादेश मार्फत ल्याउनु पर्नेको कारण के छ भने त्यो
सुरक्षा परिषद र संवैधानिक परिषद भनेको चाहिँ नेपालमा कसरी निर्माण भएको छ भने ओलीजी शेरबहादुरजी हिजो गिरिजाबाबुकै पालेदेखि त्यो सुरक्षा परिषद र संवैधानिक परिषद चाहिँ खालि आफ्नो आफ्नो बार्गेनिङको लागि प्रयोग गरेको थलो हो। त्यो हलो अड्काउने गोरु चुट्ने काम गरिराखेको त्यहाँ संवैधानिक परिषद र सुरक्षा परिषदमा हैन। त्यो अवस्थामा भएको हुनाले यो संवैधानिक परिषद र सुरक्षा परिषदमा फेरि हलो अड्काउनको लागि त राष्ट्रिय सभाको अध्यक्ष त एमाले माओवादीको छ हैन र अर्को तपाईँको विपक्षी दलको नेता काङ्ग्रेसको छ अहिलेको जुन संवैधानिक परिषदमा। त्यहाँ हलो अड्काउने काम त हुन सक्छ। त्यसले गर्दा संवैधानिक परिषदमा मुख्य गरी संवैधानिक परिषदको अहिले मुख्य दायित्व के छ भने प्रधान न्यायाधीशको नियुक्ति गर्नुपर्ने छ। यी सबै कुरालाई लिएर सरकार चाहिँ त्यो हिजोको जस्तो त्यो तपाईँको हर्स ट्रेडिङ र बार्गेनिङ जुन छ नि एकदमै मोलतोल गर्ने नाफा नोक्सानको हिसाब गरेर जुन पोस्टिङ गर्ने काम हुन्थ्यो त्यसबाट मुक्त हुनको लागि कानुन ल्याउनु पर्ने बाध्यता आइपुगेको जस्तो लाग्छ। र त्यो काम चाहिँ संसदको फोरमभित्रबाट ल्यायो भने त फेरि त्यहाँ त अर्को लफडा हुन्छ। अब संसद त फेरि कम्युनिस्टहरूको भाषामा भन्ने हो भनेदेखि त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ त हो नै हो फेरि त्यो त हैन। त्यो भएपछि त या त गडबड हुने भएर त्यो कुरो फेरि बालनजीहरूलाई एडभाइजरहरूले ठ्याक्क भन्यो होला उहाँहरू त पहिला त बडो लोकतान्त्रिक हो, फेरि सबभन्दा बढी लोकतान्त्रिक हो, त्यसले गर्दा संसदको आह्वान त भइहाल्यो। तर फेरि एडभाइजरहरूले भन्यो हजुर यो त खसीको टाउको देखाएर कुकुर मासु बेच्ने ठाउँ हो, यहाँ त गाह्रो हुन्छ नि भनेपछि ल बन्द गर भनेर अध्यादेश ल्याए। यो राजनीतिको चाल चाहिँ भर्खर चाल्नु हो उहाँले। तर यहाँनिर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अब बालनजीहरूलाई अगाडिको बाटो सहज छैन, धेरै गाह्रो छ। अनि बालनजीहरू चाहिँ पोलिटिकली इलिटरेट मान्छे हो। यो सेन्टेन्स फेरि म दोहोऱ्याउँछु, दे आर पोलिटिकली एब्सोल्युटली इलिटरेट। दे आर भेरी गुड टेक्नोक्रेट्स, वान अफ द बेस्ट टेक्नोक्रेट्स वी हेभ इन आवर कन्ट्री। उनीहरू अहिले गभर्मेन्टमा छ। टेक्नोक्रेट्सहरूको चाहिँ समस्या के हुन्छ भने गोल्ड मेडल लिने चाहना हुन्छ कि टेक्नोक्रेटहरू। सिनेमाको स्टारलाई आफ्नो मुभी सुपरहिट होस् हैन, स्पोर्ट्सम्यानलाई मेडल लिन पाओस् भने जस्तै टेक्नोक्रेटहरूको चाहना पनि के हुन्छ भने गोल्ड मेडल लिने चाहना हुन्छ। अनि सुदन गुरुङ गोल्ड मेडल लिनलाई कुदे हैन। पोलिटिसियनको चाहिँ कस्तो बानी हुन्छ भने पोलिटिकली लिटरेट मान्छेलाई चाहिँ त्यो कुद्ने बेलामा कहाँ कहाँ कस्ता अप्ठ्यारो हुन्छ सबै उसले थाहा हुन्छ कि। उसले जनतासँग वर्षौँ वर्ष सङ्गठन गरेर ऊ चाहिँ जनताको बिचबाट प्रशिक्षित दीक्षित भएर सैद्धान्तिक ज्ञान मात्रै होइन, किताब पढेको विद्या आर्जन गरेको सैद्धान्तिक ज्ञान मात्रै होइन, जनतासँग बसेर अनुभव गरेको कुरा पनि उसँग चाहिँ ज्ञानको रूपमा सङ्कलित भएको हुन्छ। त्यसको दुरुपयोग गर्यो काङ्ग्रेसले एमाले, हाम्रो चुनौती गर्ने हामीले चुनौती गर्ने कोही पनि छैन, हामीले जे गरिदिनु हुन्छ भनेर तपाईँको पावरको उद्दण्डताबाट काङ्ग्रेस र एमाले काङ्ग्रेस र कम्युनिस्टले त्यो कुराको दुरुपयोग गर्यो आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ पोलिटिकली लिटरेट मान्छेसँग त्यो हुन्छ। पोलिटिकली इलिटरेटलाई चाहिँ त्यो ज्ञान हुँदैन कि, विवेक हुँदैन। उसलाई चाहिँ मसँग टेक्नोक्रेटिक स्किल छ, अब ऊ गोल्ड मेडल लिन कुदिहाल्छ कि। कुद्ने क्रममा बालेन सरकारको गोल्ड मेडलवालाहरू चाहिँ अहिले सबै पराजित हुँदैछ होइन। गोल्ड मेडल चाहिँ उहाँहरूले प्राप्त गर्दैन। त्यो चाहिँ सबभन्दा खतरा हो। र सबैभन्दा खतराको कुरा चाहिँ के भयो भने अब त्यो भएको हुनाले बालेन सरकारका टेक्नोक्रेटहरू के छ भने अहिले राजनीतिक रूपमा मौन छ। बालेन स्वयं राजनीतिक रूपमा इलिटरेट भएको हुनाले बोल्न आउँदैन, उसलाई के भन्ने थाहा नै छैन हैन। बाँकी उसको टिमको जति पनि साथीहरू छ पोलिटिकली इलिटरेट भएको हुनाले सबैजना मौन छ। जनतालाई के आशा देखाएको छ भने हामी हाइली स्किल्ड टेक्नोक्रेट हो, हामी नेपाल चाहिँ ठ्याक्कै इन्जिनियरले घर बनाएको जस्तो बनाइदिन्छु भनेर जनतालाई आशा चाहिँ बाँडेको छ। तर सुकुम्बासी माथि चाहिँ जुन डोजर चलायो त्यो आशामा पनि फेरि अर्को तुषारपात भएको छ। सो नेपाल हामी जस्तो म जस्तो विश्लेषकलाई हामी पब्लिक स्पेसमा काम गर्नेहरूको लागि नेपाल अझै पनि रमाइलो सिनेमा जस्तो गरेर बढ्छ होला जस्तो मलाई लाग्छ। दुःख एउटा प्रश्न, अब यति बेला अघि साथीले सोधिसक्नु होला, यो सुकुम्बासीको घटनामा केही समय अगाडि जेन आन्दोलन भइसके पछाडि केही युवाहरू नेपाली जेनजीहरू बित्दै गर्दै गर्दाखेरि चाहिँ सरकार नै ढल्यो। केपी शर्मा ओली हत्यारा
लेखक हत्यारा भनेर भने अब हिजो सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि एकजना युवाले आत्महत्या गरे त्यो सामाजिक सञ्जालमा यति बेला यो सर्वत्र छ। अब यसको जिम्मा चाहिँ कसले लिने? यो सरकारले लिनुपर्छ कि पर्दैन? उनीहरूलाई हत्यारा सरकार भनेर मान्छेले अब चाहिँ भन्न मिल्ने कि नमिल्ने? मिल्छ केपी शर्मा ओलीले भन्दै गर्दा मिल्छ। कुनै पनि जनताको जीवन, एउटा जनताको यो राज्यको दायित्वभित्र के पर्छ भने यो मोडर्न स्टेटको दायित्वभित्र तीनटा कुरा पर्छ। हेर्नुहोस्, यो फ्रान्सेली राज्य क्रान्तिले तय गरेको तीनटा कुरा त्यो के हो भने फ्रिडम, इक्वालिटी एन्ड डिग्निटी भन्छ कि हैन। स्वतन्त्रता, समानता र आत्मसम्मान रक्षा गर्नु राज्यको दायित्व हो। त्यो रक्षा गर्ने ग्यारेन्टी गरेको हुनाले राज्यसँग हामी अनुबन्धित भएर हामीले दुःख गरेर कमाएको पैसा राज्यलाई आयकरको रूपमा तिर्ने, त्यो हाम्रो अनुबन्ध हो। यो मोडर्न स्टेटहरूको अनुबन्ध त्यो हो। त्यो डिग्निटीको सवाल चाहिँ पहिला मान्छेसँग मात्रै थियो, मानव अधिकार, मान्छेको नागरिकको अधिकारसँग मात्रै जोडेको थियो। अहिले त्यो डिग्निटी चाहिँ इभन तपाईँको राज्यको त्यो दायित्वभित्र त्यो डिग्निटी चाहिँ विस्तार भएर चराचुरुङ्गी जानवरदेखि, खोला नालादेखि, हिमाल पहाडदेखि, ताल तलाउदेखि प्रकृतिको निर्जीव वस्तुहरूको पनि आत्मसम्मान कायम गर्नुपर्छ राज्यले। त्यसको लागि पनि लड्नुपर्छ, राज्यले रक्षा गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भन्नेसम्म विस्तार भएको छ। राइट्स टु मदर अफ ह्युमन राइट्स भनेको जस्तै राइट्स अफ मदर अर्थ भन्ने पनि कानुन बनाएको छ, त्यस्तोसम्म विस्तार भएको छ। त्यस्तो बेला बिचरा एउटा चाहिँ सुकुम्बासी बस्तीका एकजना युवाले ट्रमाटाइज भएर आतङ्कित, राज्यको जुन त्यहाँ हिंसात्मक गतिविधि भयो नि, डोजर चल्नेदेखि जुन ध्वंसात्मक गतिविधिले उसको मनमा जुन किसिमको ट्रमा सिर्जना भयो, जुन किसिमको एउटा भय र आतङ्क सिर्जना भयो, त्यसको कारणले उसले आत्महत्या गरेको छ भने त्यसको सारा दोष राज्यमा जान्छ। यदि सभ्य देशहरूमा यदि कुनै अन्य देशमा त्यस्तो घटना भएको थियो भने सम्भवतः, जस्तै हुन त अहिले संसारमा देशहरूको सरकारहरू सबै बदमासी भइसके हैन, यो जिम्मा लिँदैन सरकारहरूले अमेरिकादेखि अरू ठाउँमा। तर कम्तीमा दुईटा देशको उदाहरण चाहिँ म दिन चाहन्छु। स्विजरल्यान्ड र यदि सिङ्गापुरमा यो भएको भए विभागीय मन्त्रीले राजीनामा दिनुपर्छ, त्यो चाहिँ पक्का हो। तर नेपालमा अब यो लेभलको नेपालमा मोरल एकाउन्टेबिलिटी राज्यले सरकारले मेन्टेन गर्छ कि गर्दैन मलाई थाहा छैन। त्यसो भए यो चाहिँ डेमोक्रेटिक ट्रेनिसिप टाइपमा जान खालको सिम्पटम्सहरू हो। यसमा तीनटा कुरा छ। अहिले रिसेन्टली अब पोलिटिकल साइन्समा अहिलेको पोलिटिकल वर्ल्डमा आएको डिबेट चाहिँ नेपालले अहिले 3 किसिमको डेफिसिट फेस गरिरहेको छ। गभर्नेन्स डेफिसिट, इन्क्लुजन डेफिसिट एन्ड स्ट्राटेजिक डेफिसिट भन्छौँ हामी। गभर्नेन्स डेफिसिट भनेको शासनको घाटा हैन, शासन खराब भयो भने त नराम्रो भयो नि त। गभर्नेन्स डेफिसिटलाई ठिक ठाउँमा ल्याउनको लागि भनेर हामीले प्रजातन्त्र हुँदै गणतन्त्रसम्म हामी आइपुग्यौँ। गभर्नेन्स डेफिसिट जहाँको त्यहीँ भयो हैन। इन्क्लुजन डेफिसिट, यहाँ खालि एउटै खालको मान्छे छैन, फरक फरक खालको मान्छे छ, यहाँ तामाङ पनि छ भनेर इन्क्लुजन डेफिसिटको कुरा ल्याएर इन्क्लुजन डेफिसिटलाई समाप्त पार्न भनेर हामीले संहितासम्म गयो। इन्क्लुजन डेफिसिट हट्यो कि हटेन। तर अहिले सङ्कट के भयो भने स्ट्राटेजिक डेफिसिट, रणनीतिक घाटा हामीले त्यो बेयर गर्नु पर्यो भने राज्यको अस्तित्वमा खतरा भयो। प्रतिपक्षीको रूपमा हर्क साम्पाङलाई यहाँले कसरी हेर्नु भएको छ अन्तिममा? हर्क साम्पाङ प्रतिपक्ष हो र भने प्रतिपक्ष होइन, सिधा राजनीतिक भाषा बोलौँ, एकदम कडा भाषा। हर्क साम्पाङ चाहिँ बालेनजीको गोजीको रिभल्भर हो, जसको विरुद्ध पनि फायर हुन सक्छ। मेरो अन्तिम प्रश्न एउटा सेनाकै विषयमा। सेना अब अन्तिम अस्त्रको रूपमा, राष्ट्रको अन्तिम अस्त्रको रूपमा मानिन्छ, तर अहिलेको सरकारले पहिलो अस्त्रको रूपमा जताततै उठाइरहेको छ। यो हिसाबले भोलिको दिनमा सेनाको अस्तित्व कता जान सक्छ, अथवा यो सरकारले सेनाकै मात्र सहयोगमा जुन दम्भ देखाउँदैछ, यो सरकार चाहिँ कतिको टिक सक्छ? यसको जवाब म एकदम अप्रिय ढङ्गले दिन्छु। नेपालको लेफ्ट इन्टेलेक्चुअल्स एन्ड लेफ्ट मास, वामपन्थी मास र वामपन्थी बुद्धिजीवी र इभन तपाईँको उदारवादी मास र उदारवादी बुद्धिजीवीलाई अप्रिय लाग्ने एन्सर दिन्छु। नेपाल बचाउने भयो भने
सेनाले अहिलेको फ्र्यागमेन्टेड अवस्था, अहिलेको हाम्रो विभाजित अवस्था छ नि, हाम्रो समाज त कम्प्लिटली फ्र्यागमेन्टेड अवस्था छ नि, जो ग्लोबल्ली शक्ति ठुला शक्तिहरू एकदम कन्टेस्टेड छ, युद्ध लडिरहेछ होइन, हो क्या नि त। यहाँ नेपालमा अहिले लडाइँ त चाइना र अमेरिका त छ नि, अब हामीले नचाहेर भयो त, उसको लडाइँ छ। यो दुईवटा शक्ति यहाँ हाम्रो भूमिमा पनि लडाइँ भर्चुअल वार स्टेटमा छ। अब यो एउटाले तपाईँको अमेरिकन युथ काउन्सिल बनाउने, अर्कोले तपाईँको अमेरिकन के अरे चाइनिज युथ काउन्सिल बनाउने। अब नेभीसँग र अखिल चाहेन, चाहे त अब वाइसिएल जति चाइनिज युथ काउन्सिलमा जाने, तरुण दल जति अमेरिकन युथ काउन्सिलमा जाने, कुरै सकियो भनेपछि अब मिडियामा पनि भोलि काउन्सिल बनाउला अमेरिकन मिडिया र चाइनिज मिडिया भइसकेको छ, हामीलाई थाहा छ, हो क्या नि त। हामी जस्ता नागरिक समाज पनि स्वतन्त्र बस्नलाई गाह्रो छ, हेर्नुहोस् होइन। यसरी विभाजित समाज, देश फ्र्यागमेन्टेड अवस्थामा र पावर कन्टेस्टेड अवस्थामा, जियो पोलिटिकल फोर्स कन्टेस्टेड अवस्थामा रहेको बेलामा मुलुकलाई दिशानिर्देश गर्ने एउटै मात्रै शक्ति हो नेपाली सेना। यो सरकारसँग त त्यो हैसियत छैन नि सर। बालनजीसँग त यो ज्ञान पनि छैन, अनफर्चुनेटली। आइ एम सरी टु से हि इज पोलिटिकली इलिटरेट अबाउट इट। आइ एम सरी, इभन राष्ट्रपतिको इन्टायर टिमै यो बारेमा त पोलिटिकली इलिटरेट छ। र जसलाई यो कुरा ज्ञान छ ती सबै आज तपाईँको अस्वीकृत भइसके, पिपलद्वारा रिजेक्टेड भए, उनकै कर्मको कारणले, उनको कुकर्मको कारणले। ज्ञानी भएर पनि कुकर्म गर्न मिल्छ? मिल्छ त ज्ञानी मान्छेले कुकर्म गर्न? ओलीजी 14 वर्षको जेल बसेको गर्ने, लोकतन्त्रको लागि लड्ने अनि कुकर्म गर्ने, दण्डित हुन्छ त्यो कुकर्म त। जतिसुकै महान काम गरेको होस् न, इतिहासले दण्ड दिन्छ नि त। अब अलिअलि ज्ञान र विवेक भएको जति कुकर्मको कारणले गर्दा दण्डित भएर कुनामा थन्किएको छ। नयाँ आएकोलाई यो ज्ञान र विवेकै छैन भने चाहिँ देश कसले बचाउने सर? नेपाली सेना होइन त। त्यही भएर नेपाली सेनामाथि अहिले विश्वास गरौँ। तपाईँको र मेरो आत्मतुष्टिको लागि, बडो क्रान्तिकारी बन्नको लागि, बडो तपाईँको भयङ्कर विश्लेषक बन्नको लागि यो सेनामाथि घात गर्ने काम चाहिँ नगरौँ। तर सेना लास्टै हलुका देखियो, तपाईँलाई लाग्दैन? हलुका त देशै त हल्को छ त, अब के गर्ने सर? हेर्नुहोस् त, एयरपोर्टमा जानुहोस् त, इकोनोमी कति हलुका छ। सो यो हल्कै हल्काको बिचमा सबै कुरा हलुका भइरहेको बिचमा सेना अलिकति अझै वजनदार छ कि छैन त? छ कि छैन त? होइन, यदि प्रहरी र सशस्त्र प्रहरी वजनदार भएको भए त त्यो सुकुम्बासी हटाउने बेलामा सेना आउनै पर्दैन थियो नि। दुईवटा सेनाको हाकिम उभिनु साथ बल्ल त्यो अलिकति वजनदार आएको हुनाले जनता चुप बसे। यो त समस्या त छ नि। त्यसले गर्दा हामीले अलि विवेकपूर्ण ढङ्गले काम गरौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।